सचिन बाबु के छ त नि? ठिक छ। अनि के गर्न आएको यहाँ बाबु? हो किन फेरि भोट माग्न जानु पर्छ कि पर्दैन? किनभने अहिलेको अवस्थामा भोट होइन चोट पाऊ। डाडुको चोट पाउँछन्। यस्तै हो भने भोट माग्न जाने बेला भोट होइन डाडुको चोट पाएर फर्किन्छन्। धन्यवाद। सानो नानीलाई छल्केको नै मैले यो मन्त्रीज्यूहरूलाई एकदम सम्मान गरेर भन्दैछु। ज्यादा नराम्रो गरिदिए हुन्थ्यो, हामीलाई कन्टेन्ट भए हुन्थ्यो, पैसा कमाउन डलर कमाउन पाए हुन्थ्यो भने जस्ता मिडिया साथीहरू पनि हुनुहुन्छ। सबै एउटै मिडिया साथीहरू चाहिँ नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुस् संगीतसरोवर.com। नमस्ते दर्शकवृन्दहरू, यतिखेर हामी यो पशुपतिको तिलगङ्गामा आइपुगेको छौँ। यहाँ चाहिँ खाना बाँड्ने कार्यक्रम हुँदैछ यस्तो लकडाउनको बेलामा पनि। आज हामीलाई खाना खुवाउने क्रममा सचिन परिवार बाबु पनि आउनु भएको छ, सचिन परिवारको ड्याडी पनि आउनु भएको छ, त्यसै गरी पुण्य गौतम हुनुहुन्छ, त्यसै गरी नेपाली चार्ली पनि हुनुहुन्छ होइन। आज चाहिँ सचिन परिवारले पनि खाना बाँड्ने यस्तो बेलामा अब खाना पाइएन होइन। अब हामीले नगरेर कसले गर्छ त? यो भोकभोकै लकडाउनले मर्नुभन्दा पनि भोकभोकै मरिने भयो भनेर नेपाली चार्ली पनि आउनु भएको छ। आज खाना बाँड्ने कार्यक्रम हुँदैछ। हामी भर्खर रेकर्डिङ सकेर अहिले खाना बाँड्ने काम स्थानमा आइपुगेका छौँ र यहाँ केही खाना बाँडेर हामी रेकर्डिङ गरेर आउनुभयो। कुन गीत? आमाको काका प्यारो छ। रेकर्डिङ गरेर खाना बाँड्न आउनु भएको छ। पुण्य सर नमस्ते। नमस्कार नमस्कार। खाना यस्तो बेलामा पनि खाना बाँड्दै हुनुहुन्छ? हो नि, अब भोक लागेकाहरूलाई भोजन गराउनै पर्यो। देख्नु भएन त्यहाँ मसिएका केटाकेटीहरू यत्रा मान्छेहरू छन् है। अनि आज खाना बाँड्न पुण्य गौतमसँग यता लास चलिरहेको छ, हजुर, त्यता रोगले मान्छे मरेका छन्, यता भोकले थलिएका मान्छे छन्। यो दुनियाँ पनि विचित्र छ सर। अब सचिन बाबु आउनु भएको छ, हामी सबै छौँ। आज पहिलोपल्ट आज सचिन बाबु पनि खाना बाँड्न आउनु भएको छ र यहाँ मिन कुमार शिवाकोटीजी लगायतका नमस्ते सर अब्बल दर्जाका खाना बाँड्ने कार्यक्रम भइरहेछ। हजुर भइरहेछ। हाम्रो 9 दिन भयो। हजुर 9 दिन भयो। यहाँ के पुलिस प्रशासनले रोक्यो भन्ने कुराहरू हामीले गुनासो सुनिरहेको थियौँ। त्यो चाहिँ यस्तो छ, यो पुलिस प्रशासनले अलि भिडभाड नगरिकन बाँड्नु भन्ने कुरा गर्नुभएको छ। खाने साथीहरूले पनि नपाइँदैन कि भोको पेट 4-5 दिन भएको हुन्छ नखाएको, नपाइँदैन कि भनेर हारालुस गर्न आउनुहुन्छ। अनि हामीले आज तपाईँले देखाउनुभयो दिने पछि हामीले सिस्टममा हाम्रो भोलिन्टियर साथीहरूले मिलाउनुहुन्छ। हजुर र हाम्रो नियमित त्यो कार्यक्रम राम्रै सफल भएको मैले महसुस गरेको छु र सहयोगी हातहरूले नि केही सहयोग गरिराख्नु भएको छ। हस् सर, हामी फेरि पछि कुरा गर्छौँ। हामी औपचारिक एकछिन सामाजिक सञ्जालमा एकदम अगाडि बढ्नुभएका सचिन परिवारसँग सम्पूर्ण दर्शकहरू हेर्दै खानाको लागि भनेर व्यक्तिहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ खाना टेबलमा राखेर व्यवस्थापन भइरहेको छ। मैले चिन्छु नि हजुरलाई। सचिनलाई यो लाउँछ है। ल सचिन एक-एकवटा दिनु ल सबैलाई। सबैलाई एक-एकवटा सबैलाई होइन म टक्क बोलाउँछु यहाँबाट। एउटा आउनुहुन्छ लाइनसित, अनि यो झिक्दै एउटा दिने, यो झिक्दै एकान्त सबैलाई दिने। ल तपाईँले डेलिभरी दिनु लाइनमा आउँछ। औपचारिकता दिनु त तपाईँको यहाँ आउनु तपाईँ। तपाईँले झिक्रिदिनु न भाइलाई। होइन तपाईँले औपचारिकता दिनु त यहाँबाट पक्नु एकछिन सुरु भएको छैन है। क्यामेरा होइन तपाईँ बस्नु न, उहाँहरूले बुझिहाल्नुहुन्छ। सधैँ आज पनि यहाँ खाना बाँड्ने कार्यक्रम भइरहेछ होइन। हामीसँग सचिन परिवार हुनुहुन्छ, उहाँको ड्याडी हुनुहुन्छ। आज खाना बाँड्न आउनु भएको छ, पुण्य गौतम लगायत सामाजिक अभियन्ताहरू हुनुहुन्छ। नमस्ते सचिन सर। आज खाना बाँड्न आउनुभयो ल। आज सचिन परिवारको हातबाट खाना खाइने भयो होइन त?
ल आज सचिन परिवारले खाना बाँड्दै हुनुहुन्छ हातै मिठो छ अरे नि त है हो नि भन न ल सबैजनाले खुवाउनुपर्छ है त्यो सबैजना बस्नु भएको छ नि हो खाने एकदम आतुरी हुनुहुन्छ खानामा है उहाँलाई खुवाउनुपर्छ है त तेजेन्द्र सर यस्तो बेलामा खाना बाँड्न आउनु भएको छ कतिको डर लागिरहेछ डर त अब किन डर मान्ने होइन अब डर मानेर अब के गर्ने अब सबै अब चाहिँ काम खानु परिहाल्यो होइन खुवाउनु पर्यो अब सबै हामी त यसै खानापिना अब हामीलाई नि गाह्रो हुन्छ अब हामीलाई जस्तै होला भनेर बुझेर यसो खाना बाँडिदिउँ न भनेर अब हामीलाई चाहिँ त्यो काम गराउन त्यो काम गर्दैमा हाम्रो चाहिँ खाना खानेले पनि आत्माले चाहिँ राम्रो सुख पाउला धर्म गर्लान् भनेर सेफ साइड हुनु होला खाना बाँड्नु होला अब जनताहरूको सेवा हाम्रो देशका नेताहरूले गर्दैनन् यही सामाजिक अभियन्ताहरूले गर्ने त हो नि यता हस्पिटलतिर रोगले छटपटाइहेर्ने यता मान्छेहरू भोगले छटपटाएका छन् होइन त्यो भएर अब नेताहरूले भन्दा पनि हामी कलाकारले देशको चिन्ता छ किनभने कलाकार भनेका जनताका कार हुन् त्यही भएर हामी जनताका कार हौँ र हामीहरूलाई धेरै चिन्ता हुन्छ त्यही भएर हामी विभिन्न ठाउँमा पुगेर राहत बाँडिरहेका छौँ धन्यवाद धन्यवाद ल पछि फेरि हामी कुरा गर्ने हामीले चाहिँ खाना खुवाउने नमस्ते हामीले म मिन कुमार शिवकोटी हामीले आज यो स्पोर्टमा हामीले बिहान 9:30 बजे र बेलुका 4:30 बजे लगभग 300-400 मान्छेले बिहान र बेलुका गरेर 800 मान्छेहरूलाई खाना खुवाउने कार्यक्रम 1-2 दिनको लागि यो गर्नुपर्छ भनेर सोचेका थियौँ तर यहाँको परिस्थिति यहाँका जुन मान्छेहरू खाना खान आउनुहुन्छ उहाँहरूको परिस्थिति देख्दाखेरि होइन यसलाई त निरन्तर यो लकडाउन जहिलेसम्म हुन्छ र त्यसको पनि 2-4 साता चाहिँ लम्ब्याउनु पर्छ किन भन्दा यहाँ चाहिँ मजदुरी गर्ने मान्छेहरू सडकमा बस्ने मान्छेहरू अनि त्यसै गरी हाम्रो चाहिँ यो ज्याला मजदुरी गर्ने मान्छेहरू जो सडक पेट्रोलमा बस्ने मान्छेहरूको चाहिँ एकदम भोको पेट हामीले देखेको कारणले गर्दाखेरि यो कार्यक्रमलाई हामी निरन्तर कमसेकम यो महिना 2 महिनासम्म जाला भन्ने कुरा हामीले सोचिरहेका छौँ त्यस कारणले गर्दा तपाईँहरूलाई यो कार्यक्रममा आज हाम्रो शोभा बढाइदिनको लागि हाम्रो यहाँ अहिलेको भाइरलले एकदम भाइरल पनि भन्नुभएको छ हाम्रो सचिन परियार भाइ आउनु भएको छ यो वातावरण बनाइदिनको लागि विशेष गरी हाम्रो राजनीतिक विश्लेषककै रूपमा लिन्छ पुण्य गौतम दाजु आउनु भएको छ होइन त्यहाँबाट त्यसै गरी सचिनको ड्याडी आउनु भएको छ हाम्रो चाहिँ कलाकार उहाँ नेपाली चार्ली च्याम्पियन के भन्छ उहाँ आउनु भएको छ होइन उहाँहरूले सहयोग गर्नु भएको छ तेजेन्द्रजी आउनु भएको छ होइन त्यसै गरी हामीलाई विभिन्न यो फेसबुकको पेजमा हामीले 1000, 5000, 2000 दिनुभएको छ है भन्ने आह्वानका साथ हामीलाई यो खर्च जुटिरहेको छ र हामी यो निरन्तर कार्यक्रम गर्न सक्छौँ भन्ने कुरा हाम्रा सहयोगी हातहरूले फोन गरेर भनेर दिए बापत सकिन्छ होला जस्तो लाग्छ यो विषयमा हाम्रो कार्यक्रमको विषयमा स्पष्ट बनाइदिनको निमित्त पुण्य गौतम दाईलाई 1-2 मिनट उहाँको मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्छु साथीहरू सबैलाई नमस्कार अभिवादन अलि टच नभइकन बस्छौँ है अलि यता गर्नु ए मित्रहरू म तपाईँलाई अनुरोध गर्छु फ्रेम बाहिरको कोही पनि मान्छे नछिरौँ है यहाँ अघि त्यो गरे जस्तो र क्यामराम्यानहरू साथीहरूलाई पनि फोटो उहाँहरूलाई नखिचिदिनु होला है एउटा यहाँ प्राइभेसी हुन्छ होइन उहाँहरूले आफ्नो गर्नुहुन्छ ल हामी त्यो नगरौँ टच नगरौँ हामी अलिअलि चाहिँ ल अब सुरु गरेँ है मैले नमस्कार साथीहरू नमस्कार मलाई सबैले पुण्य गौतम भनेर चिन्नुहुन्छ र यहाँ एकदमै कहल लागेको भाइरल के छ त नि हजुर भन्दै दुनियाँलाई मन्त्रमुग्ध बनाउने लकडाउनको दुःखको बेला पनि सबैलाई हँसाउने राम्रो गीत गाउने सचिन बाबु आज आफ्नो गीत रेकर्डिङ सकेर चार्लीजीको शब्द सङ्गीतमा रहेको गीत सकेर यहाँ आउनुभएको छ र सचिनजीलाई जन्म दिनुहुने उहाँका साख्य पिताजी तेजेन्द्रजी पनि हुनुहुन्छ र मिन कुमार शिवाकोटीजीलाई आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिट्युड किनभने उहाँले यो मौका जुटाउनु भयो र तमाम आयोजक साथीहरू यहाँ जो हुनुहुन्छ भोको पेट र निःशुल्क भोजन गराउनुपर्छ भनेर आउनुभएको छ आज हामी खाना खुवाउनेछौँ आफू खान नपाए पनि मानिसहरू अरूलाई खुवाउन आतुर हुन्छन् उहाँहरू पनि अहिले भन्दै हुनुहुन्थ्यो भावुक भएर हामी भोको पेट भए पनि सचिन बाबु हामीले अरूलाई खुवाउँछौँ भनेर त्यता लासहरू जलिरहेको छ धुवा उडिरहेको छ त्यता मानिसहरू रोगले मरेका छन् यता भोकले मानिसहरू एकदमै मर्नु नबाँच्नुको स्थितिमा पुग्नु भएको छ सरकार कहाँ छ भनेर जनताले सोधिरहेका छन् यस्तो बेलामा सचिन बाबु के छ त नि ठिक छ अनि के गर्न आएको यहाँ बाबु
आफू पनि खाने आफू त नखाने ए आफू पछि खाने भनेपछि सचिन बाबुले प्यारो गरी भन्नुभएको छ र अब हामी खाना बाँड्ने काममा लाग्छौँ र यो नै अनि सचिन बाबुलाई के प्रश्न गर्नुहोस् त्यसपछि हामी उता लाग्छौँ। सचिन भाइले भन्दा पनि तेजेन्द्रजीले भनिदिनुहोस् न खानाको बारेमा थोरै कुरा गरौँ। ल तेजेन्द्र त्योभन्दा त्यसपछि खानातिर लाग्न। मैले त अब मिन कुमार हाम्रो मिन कुमार शिवकोटीलाई एकदम मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले, किनभने अब यो सरकारले गर्न नसक्ने काम पनि हो यो। अब हाम्रो यो अब हाम्रो दुखी पीडित हामी जस्तै म पनि एउटा दुखी पीडित नै हो भए पनि अब मैले चाहिँ उहाँ हाम्रो चाहिँ सरले चाहिँ आज खाना खुवाउने कति दिन गर्नुभयो मलाई त्यो त एक्ज्याक्टली मलाई पुरै थाहा भएन, तर आज यो गरेको देख्दा मलाई पनि एउटा खुसी लाग्यो, किनभने अब यो गर्न पर्छ। हामी मानवताको जिन्दगी लिएर जन्मिसकेपछि हामीले मानवतालाई सम्मान पनि गर्न सिक्नुपर्छ भन्न चाहन्छु र अनि हामीले चाहिँ यो महामारीमा पनि के खाना खुवाउने होला, कसरी खुवाउने होला, किन जाने हो भन्ने धेरै साथीहरू पनि हुनुहुन्छ। कतिपय साथीले भन्नुभयो, तर अब महामारी छ भन्दैमा भोको पेट कहीँ पनि बस्न सक्दैन। अब दिनभरि काम गर्नुहुन्छ, अब खानी कहाँ हो, बस्ने कहाँ हो, उहाँहरूलाई बास छैन, खानीको घाँस छैन। त्यो स्थितिमा हामीले त गर्न केही पनि सक्दैनौँ। हामीले हातमा हात मिलाइदिने हो, साथमा साथ मिलाउने हो र बल्ल हातमा हात मिलायो भने सबै अगाडि सँगै मिलेर जान सकिन्छ। हामीले यस्तो काम गर्नुपर्छ है भनेर पनि मैले चाहिँ केही कुरा दाइहरूसँगबाट नि सिक्दैछु। पुण्य गौतमजीहरू, यहाँ दाइहरू, अब चार्लीजी हुनुहुन्छ, यहाँ पुण्य दाई सामाजिक एउटा अभियन्ता पनि हुनुहुन्छ, उहाँले चाहिँ आज यो गरौँ है तेजेन्द्रजी भनेपछि मलाई पनि एउटा सर्र भएर आयो। म पनि एउटा गरिबको छोरा हो, म पनि दुखी हो, म जस्तै मभन्दा अझै धेरै दुखी हुनुहुँदो रहेछ। उहाँहरूलाई हामीले पनि हुन्छ, उहाँहरूलाई हामीले केही दिन नसके नि उहाँहरूले गरेका कामहरूलाई हामीले हात त लगाइदिउँ न। हात लगायो भने पनि धेरै सघाइ हुन्छ भनेर मैले चाहिँ गरौँ भनेर म यहाँसम्म आएँ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। चार्लीजीले केही भन्न छ भन्नु। अब लिएर के भन्नुहुन्छ हजुर, गीत रेकर्ड सकेर खाना बाँड्न अहिले गीत रेकर्ड सकेर हामीहरू यहाँ आएको होइन। अब उहाँ सरलाई म धेरै धेरै धन्यवाद, सबैभन्दा पहिला उहाँ हाम्रो सिलवाल सरलाई धन्यवाद दिन चाहन्छु होइन। र त्यो सँगसँगै तपाईँको अहिले शिवकोटी सरलाई धन्यवाद दिन चाहन्छु। र सर्टकटमा भन्दाखेरि तपाईँको उता हस्पिटलतिर गयो मान्छे रोगले छटपटाइरहेछन्, यतातिर आयो भोकले छटपटाइरहेछन् यो महामारीमा। अब यो महामारीमा जुन सरकारले गर्नुपर्ने काम भइरहेको छैन, आज पनि तपाईँको पीडितहरूले सरकार कहाँ छ, कहाँ होला सरकार भनेर खोजिरहेको अवस्था छ। र सरकारका पुरै निकाय पनि रोडमा पीडितहरू भएको ठाउँमा कुनै सरकारका मान्छेहरू देखिएको अवस्था छैन। र यसलाई सरकारको लागि मात्रै लडाइँ छ होइन। अहिले कुर्सीको लागि अहिले नेताहरू कहाँ छन् भन्दाखेरि बानेश्वरको सांसद भवनमा भेटिन्छन् र विभिन्न मन्त्री परिषदको बैठक गर्ने ठाउँमा बाइक सडकमा कोही पनि देखिएनन् अहिले। र जनताहरू रोगले भन्दा नि भोकले छटपटाइरहेको अवस्था छ। र यसलाई सम्बन्धित निकायले ध्यान दियोस् म भन्न चाहन्छु, किनभने चुनावको बेला बचाउनु पर्यो, तिमीहरूको कुर्सी पर्यो हो, किनभने फेरि भोट माग्न जानुपर्छ कि पर्दैन, किनभने अहिलेको अवस्थामा भोट होइन चोट पाउ, डाडुको चोट पाउँछन्। यस्तै हो भने भोट माग्न जाने बेला भोट होइन डाडुको चोट पाएर फर्किन्छन् म भन्छु। अब एउटा काम गरौँ, सचिन बाबुले आफ्नो गीतको एउटा टुक्रा गाएपछि हामी जान्छौँ खाना बाँड्न। सचिनले भन्यो त ल आज गीत रेकर्ड भएको आज रेकर्ड भएको ठुलो सर्ट है। ल धन्यवाद। यति धेरै चम्चा हामी गर्ने, सबैलाई चम्चा बाँड्दैछौँ सबैलाई बाँड्दैछु मैले चाहिँ। अरूले खाना बाँड्नुहोस्, अब हामी खानातिर लाग्छौँ। लाइनमा उड्न नदिनु होला, एक एकजना बच्चाबाट लाइन खोल्न सुरुवात गरौँ त। एउटा लाइन मिलाउ त, एक एकजना पठाऊ हल्का यता सर्ने यताबाट। सचिन बाबु तिमीले चाहिँ के दिँदै हो, के बाँड्दै हो तिमीले? चम्चा बाँड्दै, अरूले चाहिँ के गर्नुहुन्छ? भात बाँड्नुहुन्छ होला होइन, प्याकेट बाँड्नुहुन्छ। बाबुहरू आयो कि बाबु भन्दै थियो। बाबु त चम्चा ल्याउन आयो कि होइन, त्यही भागमा त्यहाँ भएर राम्रो हुन्छ जस्तो लाग्छ। होइन तपाईँहरूले यहाँ छोड्नु त उता दाइ यता पनि दाइ टाइम लाग्यो। जस्तै खाना दिनु न बाबुलाई दाइ दिनु त अब भग्नु न भने यो भिडियोको प्रोसेस हुन्छ।
ल आफू जस्तै बाबुलाई सचिन बाबुले यहाँ चम्चा दिइरहनु भएको छ तपाईँ हेर्न सक्नुहुन्छ चम्चा प्लस खाना बाबुहरू यो सचिन उता गइहाल्नु ल उता उता गेटतिर जाऊ गेटतिर जाऊ आफूभन्दा ठुलो खाना छ गेटतिर जाऊ उता लौ चम्चा लौ ल जसले पाउनु भएको छ साइडमा गइहाल्नु होला साइड त्यसरी खाएर नबस्नु न ओए बाबु जाऊ न पानी लाउँदै पानी गइहाल्नु ल राम्रो यार पानी पनि एक बोतल पानी दिनुभयो रहेछ खाना ल जानु तपाईँ यो आमा यो बोतल नफालिकन राख्नु है भोलि जार ल्याउँछु हो त जारमा ल अब बिस्तारै आउनु भन्नु है बोतल नफाल्नु भोलि लिएर आउनु है लाइनमा बिस्तारै यता यता सचिन यही बसेर दिने त्यहीबाट खाना दिएको मान्छे उता पठाउनु त खाना दिएको मान्छे उता बिस्तारै बिस्तारै ल यो बाबु तपाईँहरूले ध्यान आकर्षण गर्नुहोस् बाबु बसाउनु के सर सरलाई बसाउने पानी बाँडेर खानु दुईजना पानी यो पानी बाँड्ने है ल सचिन बाबु यहाँ आऊ चम्चा बाँड्ने जाउँ त चम्चा बाँड्न चम्चा बाँड्ने यो बाँडेर है कतिजना हुनुहुन्छ ल गइहाल्नु ल खाना लिनु ल गइहाल्नु ल तिमी जस्तै बाबुलाई देऊ दुईजनाले बाँडेर खानु दिदी पानी होइन बाँडेर बिस्तारै बिस्तारै बाबु चम्चा देऊ सचिन बहिनीलाई लिकर चाहिँ गइहाल्यो पानी बाँडेर खान दिनु न लिकर चाहिँ चम्चा तपाईँहरू उता गएर खानु त लिकर चाहिँ गइहाल्छ म त जस्ट म त तपाईँ गएर बस्नु त है चम्चै छैन हेलो सचिनलाई उता उता राख्नु है आउँछ पानी आउँछ घर कहाँ हो बर्बाद भनेपछि तपाईँ काठमाडौँमा कहिले भनेपछि समस्या छ लकडाउनमा एकदमै घुरीकै है के गर्नुहुन्छ काम अब तपाईँहरूलाई यहाँ खुवाउने निःशुल्क भोजनको प्रबन्ध गरिएको छ के भन्नु राम्रै कुरा हो योभन्दा पहिला भएकै हो होइन यता यता पहिलेदेखिको ए आउँछ आउँछ हामी पनि आउँछ ए सानो नानीलाई छन्केको नै आयो तपाईँलाई अनि नआइकन अनि कसरी पानी तपाईँलाई खाना आउँछ तपाईँले यहाँ खाना
अब हामीले त तपाईँहरूलाई खानालाई भनेर ल्याए हो पानी पुरा आउँदैछ दाइ तपाईँले त पाउनु भएको रहेछ नि त तपाईँले त पाउनु भएको रहेछ नि त हो ठिक हो आउँदैछ त धेरै तपाईँको घर उता आउँदैछ पैसाहरू दिनु गुरुजी हमको खाना ठीक न होला कि पानी आएन तपाईँलाई आउँदैछ पानी छैन खाना जस्तो हातमा छ त्यो उठिहाल्नु त ल खाना तपाईँले खानुभयो के भन्नु खाना त राम्रो छ हजुर के काम गर्नुहुन्थ्यो तपाईँ म केही पनि गर्दिनँ मेरो श्रीमान चाहिँ मिस्त्री अनि तपाईँहरूलाई समस्या पर्दै आउनुभयो अब सरकारले गरेन कमसेकम मान्छेहरूले गरिरहेको खाना लिइसक्नुभयो तपाईँले खाना लिनुभयो उहाँलाई त अलि बिरामी देखिन्छ तपाईँलाई के भएर यस्तो भयो तपाईँको गाह्रो भएको छ ल आराम गर्नु अनि खाना पाउनु भएन खाना त ल अनि तपाईँले पनि लिनुभयो ल हामी यता जान्छौँ अब केही अलि टाढा भइदिनु है अलि टाढा के भयो होइन यहाँ अघि नै सँगै तपाईँ बस्नुमा आउँछ क्या यो गाडीमा आएको नि त भर्खर सचिनजी खाना बाँडियो आफूले खानुभयो कि छैन खानु भएको छैन ल हामीले आफू नखाएर भए पनि अरूलाई बाँड्नु पर्छ होइन यो सोच राख्नु सबैले राख्नुपर्छ अब अर्कोचोटि प्रधानमन्त्रीज्यूहरू आएर मन्त्रीहरूले बाँडुनु बाँड्नु होला हामीले आज बाँड्यो अर्कोचोटि यस्तो धोका नआओस् मैले यो मन्त्रीज्यूहरूलाई एकदम सम्मान गरेर भन्दैछु हो अब मन्त्रीहरूले बाँड्नुपर्छ यसरी भोको पेट मान्छे भोकै मर्या छ होइन मर्न दिनु भएन ल आज पहिलोचोटि आउनुभयो खाना बाँड्न फेरि सचिन परिवारको हातबाट खाना पाइयोस् होइन भोलिको दिनमा चाहिँ सचिन परिवार मन्त्री भएको देख्न पाइयोस् होइन देश चलाउनु पर्यो अब होइन अब सचिन परिवारले देश चलाउँछ ल पछि फेरि हामी कुरा गर्छौँ है त ल हस् ल धन्यवाद कार्यक्रम जुन खाना बाँड्ने कार्यक्रम थियो पुण्य दाई लगायत सचिन भाइहरू आएर यो कार्यक्रमको एउटा शोभा बढाइदिनु भयो र यो कार्यक्रमलाई निरन्तर दिने अघि नै पुण्य दाईले शुभकामना दिइसक्नुभयो यो कार्यक्रम हामी निरन्तर 45 दिन 50 दिन हुँदै हामी 1 वर्ष कटाउन पाऊँ र त्यतिखेरसम्म राज्यले यो दायित्व चाहिँ हामीबाट राज्यले जिम्मा लियोस् भन्ने हामी चाहन्छौँ र यो आजको कार्यक्रम कस्तो लाग्यो र हाम्रो उद्देश्य अनुसार भयो कि भएन यसमा सुधार्नुपर्ने कुराहरू के छन् पुण्य दाईले सल्लाह सुझाव दिनको लागि र सँगसँगै यो कार्यक्रम समापन पनि गरिदिनु र आफ्ना हामीलाई सल्लाह सुझाव दिनु हुन अनुरोध गर्दछु धन्यवाद मेन कुमारजी म पुण्य गौतमलाई तपाईँले यो दायित्व दिनुभयो अब हाम्रो बाबु सचिन परियार सम्भवतः नेपालको इतिहासमा खाना बाँड्न यति सानो भाइरल बाबु पहिलोचोटि आउनुभएको छ र यो नेपाली इतिहासको एउटा रेकर्ड पनि हो सचिन बाबु चम्चा र खाना बाँड्दै आफूभन्दा पनि ससाना केटाकेटीहरूलाई पनि उहाँले बाँड्नुभयो र यो आफैमा एउटा अभूतपूर्व किसिमको दृश्य तपाईँले देख्नुभयो
मैले चाहिँ मिन कुमार भाइलाई के भन्न चाहन्छु भने कमरेड भाइ जे भनौँ हामीले खाना बाँडिरहन पाऊँ भन्ने कामना गर्नुभन्दा पनि यो लकडाउन छिटोभन्दा छिटो अन्त्य होस्, कोरोनाको कहर सिद्धियोस्। तर यो काम तबसम्म जारी रहनेछ जबसम्म लकडाउन हुनेछ र सडकमा भोकाहरू रहनेछन्। हामी कसैलाई पनि भोको छोड्नेवाला छैनौँ। र अन्तिममा म के भन्छु भने हरेक दिन हरेक ठाउँमा जहाँ भोका नाङ्गा गरिबहरू हुन्छन् त्यहाँ पुण्य गौतम लगायत तेजेन्द्रजी अनि साबीजी, हाम्रो सचिन बाबु, मिन कुमारजी, हामी सबै खडा भएर मद्दत गर्नेछौँ। उता लासहरूको ढेर छ। मान्छेको जिन्दगी त केही रहन्छ नि साथी हो, धुवासँगै उड्दो रहेछ। अहङ्कार त्यागौँ, गरिबहरूको सेवा गरौँ र हामीले दुखीहरूको आँसु पुछौँ र भोकको सारङ्गी पेटमा रेटिएसम्म केही कुरो सुन्न मन लाग्दैन। खाना खाउँ, खुवाउँ, बाँचौँ, बचाउँ, यही भन्न चाहन्छु। र अन्तिममा तेजेन्द्रजी र चाबीजीले केही भन्नुहुन्छ अनि सचिन बाबुले यसलाई फिनिस गर्नुहुन्छ। मैले त अब के भन्न चाहन्छु भने अब यो यति राम्रो काम गरिदिनु भएको हाम्रो दाइलाई चाहिँ मेरो दाइ हुनुहुन्छ उहाँ चाहिँ होइन, मेरो चाहिँ एउटा हामी दाजुभाइ नै हो। एउटा चाहिँ हामी नेपाली आमाको छोराहरू हो, हामी सबै दाजुभाइ दिदीबहिनी हो। मैले आज खुसी पनि लाग्यो, मैले आफ्नै खर्चले गर्न नसके नि मैले चाहिँ यो हातमा हात दिन पाउँदा मलाई साह्रै खुसी लाग्यो। म पनि एउटा चाहिँ यो काम गर्नुपर्छ है भन्ने खालको मान्छे म पनि हो। तर मसँग आफूसँग नहुँदैन आफूले गर्न नसक्दैन नि मलाई चाहिँ दाइहरूले यो गर्नुपर्छ है भाइ भनेर मलाई सल्लाह सुझाव दिएर यहाँसम्म ल्याएर मैले यो आज खाना बाँड्न पाउँदा म एकदम धेरै खुसी छु। र त्यसमा पनि एकदम के दुखी बाँड्न पाउँदा खाना खुवाउन पाउँदा एकदम खुसी छु। तर मलाई एउटा दुःख के छ भने यता एकातिर लास जलिरहेको छ, एकातिर मान्छे भोकाले खाना नपाएर मरिरहेको छ। नेपाल सरकारले आफ्ना कुर्सीहरू तान्दै हुनुहुन्छ। हामी त राजनीतितिर त त्यति थाहा छैन, नहुँदाखेरि नि हामीले चाहिँ सधैँभरि नेपाल सरकारको चाहिँ यस्तै हरकत नेपालको देखाउने हो कि यो हरकतलाई चाहिँ राम्रो चाहिँ साथ सपोर्ट ल्याएर यसलाई चाहिँ मेटाएर गरिब दुखी जनतालाई चाहिँ नि भोको पेटमा चाहिँ खाना भरिदिने, नाङ्गो शरीरमा लुगा लगाइदिने काम गरेर हुन्छ कि सल्लाह सुझाव दिएर हुन्छ कि ठाउँमा कहाँ राखेर हुन्छ, राख्न पर्यो। चाहिँ धेरै जनतालाई दुःख दिन भएन। अब आफ्नो कुर्सीको लागि नलड्नुहोस् भन्न चाहन्छु म। जनताहरूलाई चाहिँ जनताहरू पहिला बचाउनुहोस् र आफ्नो कुर्सी बच्छ बल्ल, त्यो सुझाव नि दिन चाहन्छु म भन्न चाहन्छु। र अबदेखि सधैँ अब यो हामीले चाहिँ यो धेरै लामो समयसम्म बाँड्न नपरोस् जनतालाई चाहिँ हामीले चाहिँ हामी कुनै नेता होइन, हामी केही होइन, हामी सर्वसाधारण जनता हो। हामीले नै यो काम दाजुभाइहरूले गरिदिनु भयो। यसको लागि दाजुभाइहरूलाई, मेरो दाइहरूलाई, मेरो पुण्य दाइहरू, हामी सम्पूर्ण हामी चाहिँ दाजुभाइले आज खाना बाँड्यो। यसको लागि धेरै धेरै धन्यवाद दिँदै म यहाँ हाम्रो चारिलीजी सरलाई पनि भन्न चाहन्छु। के भन्छु भन्दाखेरि अस्ति कुर्सीको नमिल्दा भागवण्ड नमिल्दा म यहाँ छु भनेर टाँसेर ठाउँमा बस्नु भएको थियो। आज जनतालाई अप्ठ्यारो परेर जनता भोका कहाँ हुनुहुन्छ कोही देखिनुहुन्न। कहिलेकाहीँ टिभीमा बानेश्वरमा विश्वासको मत हाल्दैछौँ भनेर सुनिन्छ होइन। किनभने अब चुनाव आयो भने गाउँमा हामी यहाँ छौँ भनेर प्रत्येक घरमा गएर नमस्कार गर्नुहुन्छ भने अब आज कहाँ हुनुहुन्छ उहाँहरू? यो सडकमा कोही मन्त्रीज्यूहरू पनि देखिनुहुन्न, सांसदज्यूहरू पनि हुनुहुन्न। त्यो भएर जनताको बिजोग छ। रोगले भन्दा पनि भोकले जनताहरू रात दिन मरेका छन्। यत्रो धुवाको मुस्लो उडिरहेको छ यहाँ। त्यो भएर तपाईँहरूले जति सक्दो तपाईँले त्यो गर्नुहोस्। अक्सिजन ग्यासको सिलिन्डर अभावमा अहिले छटपटाइरहेको छ। अर्को कुरा हाम्रो त्यो पनि छ, त्यो पनि यो बिचमा अलिकति खिम्जीलाई थोरै सोधौँ। अनि हाम्रो चाहिँ अब विशेष गरी मिडियाका साथीहरूलाई नै अघि मैले छुट्याएको छु, धन्यवाद छ आइदिनु भयो होइन। यो हाम्रो चाहिँ सहयोगी मन, सहयोगी हातहरूसम्म तपाईँहरूले यो खबर पुर्याइदिनु भयो भने हामीलाई सहयोगी मनहरूले सपोर्ट गर्नुहुनेछ भन्ने लागेको छ। त्यसै गरी हामीले विशेष गरी यो टिमले 25वटा सिलिन्डर धरारामा काम गर्ने साथीहरू लगायतको टोलीले हामीलाई सहयोग गर्नुभएको छ। खाली सिलिन्डर उपलब्ध गराइदिनु भएको छ। 25वटा सिलिन्डरमा हामी अक्सिजन भरेर राखिरहेका छौँ। केही सिलिन्डरहरू हामीलाई उपलब्ध भइसकेका छन्, केही आउँदैछ। र केही समस्या पर्यो भने हाम्रो कार्यालय कोटेश्वरको कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। मेरो नम्बर त्यसै गरी म तपाईँहरूलाई उपलब्ध पनि गराउन सक्छु। 98 510 17 8569मा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले अक्सिजनको 25वटा सिलिन्डर नि व्यवस्थापन गरेका छौँ। अहिले सबैभन्दा ठुलो अक्सिजन भएको कारणले गर्दाखेरि मैले के पनि आह्वान गर्न चाहन्छु भने धेर जस्तो मान्छेहरूले अहिले अक्सिजनको चाहिँ सिलिन्डर किनेर राखेको घरमा भोलि चाहिन्छ कि भनेर राखेको अवस्था छ। त्यसो नगरौँ। अहिले सिलिन्डर जसलाई आवश्यक छ त्यसलाई दिउँ र भोलि आवश्यक परे बेला राज्य छ, हामी जस्ता विभिन्न सङ्घ संस्था छ, त्यसबाट उपलब्ध हुनेछ र अक्सिजन समस्या परेको बेला हामीलाई सम्झिन सक्नुहुनेछ। हामी हाम्रो कार्यालय कोटेश्वरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी पत्रकार साथीहरू आइदिनु भयो, हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि अलिकति केही कुराहरू सोधौँ न। जस्तो
आज 9 दिन भयो होइन तपाईँहरूले यसरी खाना वितरण गर्नुभयो यो खाना वितरण गर्ने कार्यक्रम चाहिँ कहिलेसम्म जारी रहन्छ अथवा यो निषेधाज्ञा जति बेलासम्म रहन्छ अथवा लकडाउन जति बेलासम्म चलिरहन्छ त्यति बेलासम्म खुवाउने हो कि के हो यो हामीले मैले अघि हजुरलाई भने सामान्यतया फेसबुकमा यो खाना पाका नपाका मान्छेहरू भन्ने आयो सामाजिक सञ्जालमा त्यसपछि 1-2 दिन कार्यक्रम चलाउन त भन्ने सामान्य तरिकाले हामीले सोचेर सुरुवात गऱ्यौँ सुरुवात गर्दा 2-4 दिन मात्र चलाउने 400-500 मान्छेहरूलाई दिनमा खुवाउँदाखेरि 800-900 एउटा प्याकेट चाहिँ 2 दिनमा लाग्छ 1500 बढीमा खुवाउँला भन्ने हामीले सोचेका थियौँ तपाईँहरूले पनि अघि देख्नुभयो यहाँ खाना आउने मान्छेहरूको अवस्था देखेर चाहिँ यसलाई निरन्तर दिनुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले आफ्नै फन्डबाट 4000-5000 उठाएर हामीले 10-15 हजारबाट सुरुवात गरेका थियौँ हाम्रो यो लाइनमा आउँदै थियो आर्थिक स्रोत कसरी जुटिरहेको छ झन्डै यो चाहिँ आर्थिक पाउनु त सानो रकमले अथवा सानो खर्चले त हुँदैन होइन हामीले आर्थिक म्यानेजमेन्ट चाहिँ यो आर्थिक व्यवस्थापन कसरी भइरहेको छ हाम्रो आर्थिक म्यानेजमेन्ट चाहिँ बिहान र बेलुका गएर लगभग यो गाडी भाडा सहित पानी सानी सब अघि देखिहाल्नु हजुरले मिनी वाटरै ल्याइदिएका छौँ हामीले र हामी यहाँ मात्र गर्दैनौँ हाम्रो आज गाडी नभएर मात्र नभए हामी न्यू रोडका गल्लीहरू विभिन्न ठाउँमा मान्छे खोज्दै हिँड्छौँ उहाँहरूलाई 2 प्याक खाना एउटा मिनी वाटर वाइवाई चाउचाउ बिस्कुट पनि दिएका छौँ यो वितरण गर्नु भएको छ हालसम्म चाहिँ कतिबाट सहयोग आएको सहयोग चाहिँ हामीलाई एकदमै धेरै आएको छ जस्तै कसरी आयो भने फेसबुकमा हामीले आह्वान गर्यौँ 1001 रुपियाँदेखि हामी माथिको चाहिँ फेसबुकमा हाम्रो उज्यालो समाचार.com भन्ने एउटा पेज छ त्यो पेजमा हामी हालिदिन्छौँ हालिसकेपछि कति मान्छेहरूले त्यो 1000 हाम्रो कञ्चनपुरको एकजना कमरेडले 1001 रुपियाँ पठाउनु भएको थियो त्यो फेसबुकमा हामीले पोस्ट गऱ्यौँ त्यसपछि निरन्तर 2000 3000 4000 यस्तो पैसा हामीलाई निरन्तर आइरहेको छ सुरुवातीमा चाहिँ तपाईँहरूले व्यक्तिगत रूपमा जम्मा गर्नु त्यसपछि अरू साथीहरूले त्यसरी धमाधमा आउँदैछ र हामीले के गरेका छौँ भने यदि अन्तबाट पैसा आएन भने हामी 1-2 लाख रुपियाँ चाहिँ हाम्रै मिडियामा रहेको पैसा प्लस चाहिँ हामी साथीभाइबाट उठाएको पैसा 1-2 लाख खर्च गरेर हामीले यसलाई निरन्तर दिन्छौँ यो निरन्तर अघि हजुरले सोध्नु कहिलेसम्म दिनुहुन्छ भन्दाखेरि लकडाउन भएको 2 साता 3 साताभन्दा पछिसम्म हामी बाँड्छौँ किन भन्दा यहाँ ज्याला मजदुरी गर्ने मान्छेहरू हुनुहुन्छ त्यो ज्याला भन्ने बित्तिकै हाम्रो मजदुरी पाइहालिने अवस्था छैन र अहिले लकडाउनको कारणले चाहिँ विश्वकै डाटा हेर्ने हो भने पनि धेरैभन्दा धेरै मान्छेहरूको चाहिँ रोजीरोटी गुमेको देखिन्छ र विशेष गरी यहाँ सडकमै बास बस्ने मान्छेहरू देखेको कारणले गर्दा यसलाई हामी निरन्तर चाहिँ दिन पाए राम्रो हुन्थ्यो जस्तो लाग्यो ल तपाईँलाई धन्यवाद छ अब अन्तिममा तपाईँहरूले हामी मिलेर जे गरेका छौँ सचिन बाबु तपाईँ यहाँ तेजेन्द्रजी चाबीजी लगायत हामीले जे गरेका छौँ यो वास्तवमा हामीले एउटा मानवताले ओतप्रोत भएर गरेका हौँ सचिन बाबुले केही कुरा सचिन बाबु आज तपाईँले खाना वितरण गर्नुभयो कस्तो भयो कस्तो लाग्यो तपाईँलाई खुसी लाग्यो है यो काम कस्तो एकदम राम्रो काम हो कि होइन त हो सेवा गर्न पाउँदा एकदम खुसी लागेको छ होइन त सेवा नै धर्म हो भनेर ल ल सबलाई धन्यवाद सबैले यस्तै धर्म उहाँहरूसँगै हामी चाहिँ हात मिलाएर साथमा साथ मिलाएर हुन्छ कि के गरेर हुन्छ हामी चाहिँ सँगसँगै यो काम गरेर अगाडि बढ्नको लागि हामी म दाजुभाइहरूलाई नि आग्रह गर्छु र म पनि बढ्न चाहन्छु मैले नि केही गर्न पाऊँ मैले नि गर्नुपर्छ भन्ने हुन्छ हामीसँग भएर गर्ने होइन मनले धनले मात्रै गरेर हुँदैन मनले पनि गर्न सक्नुपर्छ भन्ने मेरो चाहिँ एउटा जिज्ञासा छ होइन कुनै यस्तो समय एकदम सङ्कटपूर्ण छ प्रत्येक समय हामी बचेर हिँड्नुपर्ने छ भोकोबाट बस्नुपर्ने छ रोगबाट भोकबाट अलिअलि पुलिस प्रहरी मित्रहरूले पनि छड्के हानिरहनु भएको छ अहिले यहाँ गाडी रोकिएको देख्नुभयो र हामीले भेडभाड गर्नु छैन तनाव दिनु छैन तपाईँले देखिरहनु भएको छ यता धुवाहरू उडिरहेको छ लासहरू चाहिँ उडिरहेको छ यता मान्छेहरू भोकले मर्नु नबाँच्नुको अवस्थामा छटपटाइरहनु भएको छ यस्तो बेलामा म पुण्य गौतम तेजेन्द्रजी चाबीजी के छ त नि हजुर भन्ने हाम्रो प्यारो बाबु आज आमाकै काखमा भन्ने गीत रेकर्ड गरेर चाबीजीले लेखेको सङ्गीत दिएको त्यो गीत रेकर्ड गरेर यहाँ आउनुभएको छ र भर्खर हामीले यहाँ लाइन एकचोटि क्यामेरा घुमाइदिनुहोस् त्यो लाइन जम्मै खाना भर्खर खाएको लाइन हो हामीले खाएका थियौँ विश्वमा एउटा रेकर्ड पनि होला सबैभन्दा सानो बाबुले खाना सडकमा बाँडेको यो रेकर्ड होला बाबुले अहिले बाँड्नु हो र मिठो गीत पनि गाइदिनु हो मान्छेलाई यतिखेर रुँदा रुँदै हाँस्नु पनि परेको छ र प्रिय सचिन बाबु यहाँ आउनुभएको छ र हामी के भन्छौँ भने रोग भोग गरिबीसँग लड्नुपर्छ पेटमा भोकको सारङ्गी भेटिएसम्म मान्छेले अरू कुरो सोच्दैन र भोकालाई भोजन गराउनुपर्छ र नाङ्गालाई ओछ्यान दिनुपर्छ र सचिन बाबु यहाँ खाना बाँड्न आउनुभएको छ र
मर्ते दम तक जबसम्म हामी जीवित रहन्छौँ तबसम्म आफू बाँचौँ र अरूलाई बचाउँ, सेवा नै धर्म हो भन्ने मान्यतामा हिँड्छौँ। अब सचिन बाबुले केही भनिसकेपछि चार्बीजीले केही राख्नुहुन्छ, सचिन बाबुलाई नै केही सोध्नु। हुन्छ, म अलिकति तेजेन्द्र सरसँग थोरै कुराकानी गर्न चाहेँ होइन। अब लकडाउन छ होइन, घर फर्किने चाहिँ के छ तपाईँ? के काठमाडौँमा रहनुहुन्छ अबदेखि तपाईँ? होइन, म घर फर्किने भन्ने मेरो घर त अब जो पनि फर्किनै पर्छ। अब बसाइ मेरो बसाइ चाहिँ म अब घर त नफर्काने भन्ने कुरो हुन्न। फर्काँदाखेरि पनि अब म बिजनेस रूपले यताउता हेर्दाखेरि सबै कुरा गर्दा म लगभग काठमाडौँतिरै बस्छु होला भन्दा पनि बस्छु नै मेरो ग्यारेन्टी बस्ने छ। परिवारसहित सँगै अहिले पनि हामी लकडाउनको समयमा मेरो परिवारसहित हामी सँगै छौँ। अहिले हामी यहीँ बस्छौँ। अहिले त अब डेरा लिएको ठाउँमा सर्न नि पाइएन लकडाउन के अनि एउटै सेम भइरहेछ अब होइन। अब त्यस्तै छ। अब तपाईँ के बिजनेस गर्दै हुनुहुन्छ? म त्यसको विषयमा चाहिँ बोल्दा अब म चाहिँ टेलरिङ सम्बन्धी हो। म सचिन एन्ड टेलरिङ भविष्यमा सुटिङको अब काम गरिरहेको छु। मैले पहिला म 16-17 वर्ष भइसक्यो म सिलाइ काम गर्नु लाग्यो। म पहिल्यैदेखि नै म 14-15 वर्षको हुँदादेखि सुरु गरेको। अहिले चाहिँ उमेर पनि मेरो चाहिँ 30-31 सुरु भएको छु। हजुर के हो बढी देख्नुभयो कि क्या? म त यङ ह्यान्डसम जुना देख्नु भने अब चाहिँ अब लगायत अब सचिन बाबुलाई मैले होइन अब चाहिँ पढाउनु नि पर्छ राम्रो ठाउँमा। यसो गरौँ न तेजेन्द्रजी, आज एउटा गीत रेकर्ड गरेर आएको गीत सुनाउनु भएको। म अहिले तपाईँसित रिसाउन पर्ने आवश्यकता छैन नि त होइन। मान्छेको एउटा चाहिँ सोझाइको शैली हुन्छ, बुझाइको शैली हुन्छ, कुरा गराइको शैली हुन्छ। कसरी बोल्ने हो त? भाषा शैली हामीले नजाने त सिकाउने हो। उल्टा हामीले नजानेकालाई नि त्यसलाई नै अझै बिगारिदिने अनि सोध दिने अब के गर्ने कसो गर्ने होइन। नामै बिगारिदिने गर्न लागेको कामलाई चाहिँ नि भाँड्दिने होइन। मिडियाले नै बिगार्यो हो। उहाँको निवारण गर्ने उहाँहरू पण्डित हो होइन, मिडियाले होइन नि त, त्यो त दर्शकहरूले दर्शकलाई होइन मिडियाले नै बिगार्यो हो। पक्का हो। प्रमाण त एकदम भइहाल्छ नि। अगाडि नै हुनुहुन्छ होला यहाँ 1-2जना साथीहरू नजर लगायो भने मैले चिनी पनि हाल्छु। मोमो जस्तो देखिरहेर राखेको छ क्या। अब चाहिँ त्यो धेरै लम्बा चौडा कुरा त नगर। अब यो वाद विवादका कुरैतिर जाने कुरो होइन, प्रसङ्गै त्यो होइन होइन। होइन यस्तो हो नि त, मिडिया भनेको त राम्रा कुराहरू सिकाउने अनि राम्रो समाजमा घटना नदिने, राम्रो काम गर्नुहोस् भनेको हो त। अनि त्यहाँ त नराम्रो गरिदिए हुन्थ्यो, हामीलाई कन्टेन्ट भयो हुन्थ्यो, पैसा कमाउन डलर कमाउन पाए हुन्थ्यो भने जस्ता मिडिया साथीहरू पनि हुनुहुन्छ। सबै एउटै मिडिया साथीहरू चाहिँ राम्रा छन् भन्ने कुरो हुन्न। एउटै बोटमा फलेको एउटा सुन्तला पनि कोही सानो कोही ठुलो कोही चाहिँ मसिनो अनि 5वटा हातको अमला छन्, एउटा हातमा कोही बराबर हुन्न अमला पनि। त्यस्तै जस्तो अब चाहिँ सबै मिडिया राम्रो पनि हुँदैन। तर सोझाइको भाषा हुन्छ एउटा चाहिँ अगाडि बढ्दैमा चाहिँ हामीले चाहिँ चढेर कुरा गर्न पनि मिल्दैन। किनभने अब हामी त अब जस्तो सिकाउनुहुन्छ मिडिया साथीहरूले हामीले त्यस्तै बोल्नु। अब यसो गरौँ, सचिन बाबुको आजको रेकर्ड भएको हामीले चाहिँ यो विषयमा कुरा चाहिँ अब सबै कुरा हाम्रो चाहिँ सबै मिना भइसकेका छन्। यिनी वाद विवाहहरूलाई मिना दिइसकेका छ होइन भन्दै अब चाहिँ हामी चाहिँ हाम्रो कामलाई अगाडि बढाउँदैछौँ। आज पनि हामीले एउटा गीत रेकर्ड गरेर आएको छ होइन। अनि खाना खाने क्रममा अब हजुरले यो कुरा राखिदिनु भयो, हजुरलाई मैले धेरै धन्यवाद दिन्छु। अब हामीलाई हजुरहरू जस्तो चाहिन्छ कुरा बुझिदिने मान्छे, बाहिर बुझाइदिने मान्छे। हजुरले त हामीसँगबाट गएर बाहिर दर्शकलाई बुझाइदिने हो, त्यसको लागि धेरै धन्यवाद। ल आजको गीतको बारेमा गीत आजको गीत आइको गीत वाह सचिन कस्तो सम्झिएको देशको माटो प्यारो छ
ल यसको म्युजिक भिडियो बन्दैछ नेपालमा सबैभन्दा भूमिगत रूपमा यसको म्युजिक भिडियो र शासनमा हामी नगरकोटको कुरा गरेर थानकोटमा बनाउने काम गर्छौँ किनभने अहिले एकदम लकडाउनको बेलामा कोरोनाको कहरको बिचमा दूरी कायम गर्नु छ। अब यो भूमिगत भिडियोको विषयमा हजुरलाई एबिसिडी आउँछ मलाई सुनाइदिनुहोस् त। कति सुपर फास्ट हजुरको त्यो नेम पनि भनिदिनुहोस् त। इन व्हिच क्लास डु यु रिड नाउ? सचिन फेभरेट खाना के हो? मनपर्ने खाना खाजा के हो? के खाजा सबैभन्दा मिठो लाग्छ सचिनलाई? के मन पर्छ सचिन तिमीलाई? चाउचाउहरू खानु हुँदैन हो है? खानुपर्छ खानुपर्छ कि खानु हुँदैन? दिए खाइदिने नदिए नखाने। ल यो गीतको म्युजिक भिडियोको विषयमा चार्लीजीले भनेर हामी अन्त्य गर्छौँ। हुनुहुन्छ के छ? अब यो गीत विशेष गरेर यो आमाको काग प्यारो छ भन्ने मेरो शब्द सङ्गीतमा तयार गरिएको गीत आज सचिन बाबुले गाएर यो गीत सम्पन्न भएको छ र हामी अब 4-5 दिनभित्रमा म्युजिक फाइनल गर्दैछौँ र यो गीतको विशेष कुरा गर्दाखेरि म्युजिक भिडियो विशेष कुरा गर्दाखेरि अब सचिन बाबुकै अभिनय हुन्छ, सचिन बुवाको अभिनय हुन्छ र बुवा मम्मीको दुइटै अभिनय हुन्छ होइन। र यो गीतलाई हामीहरूले अब 4-5 दिनभित्रमा तयार गर्छौँ र यो गीत विशेष गरेर एउटा आमा सम्बन्धी कलाकार छन्। अब हाम्रो पुण्य गौतम दाईको पनि अतिथिको रूपमा विशेष भूमिका रहनेछ। कलाकार चाहिँ होइन है। त्यस्तै गरेर हाम्रो तेजेन्द्र परिवारजी हुनुहुन्छ, सचिन बाबु, त्यसपछि एकजना हुनुहुन्छ अर्को र हामीहरूले त्यो तरिकाले अगाडि बढाउँदैछ। र यो भनेको अहिलेको राजनीति अवस्था त्यस्तै भइरहेको छ। नेताहरूलाई देशको मतलब नभइरहेको अवस्थामा जनताले यो पीडामा भएका छन् र कोरोनाको कारण कोरोनाको कहरको कारण यता रोगको डर उता भोकको डर दुईतिरै त्रास बढिरहेको छ। रोगले शोक पनि शोक भइरहेको छ र त्यो भएर यही टार्गेट गरेर एउटा देश सम्बन्धी एउटा आमाको माया देशको माया भनेको सबैलाई हुन्छ र त्यो तरिकाले हामीले यो गीतलाई तयार गरेका छौँ। ल धन्यवाद धेरै सबै नमस्कार धन्यवाद धन्यवाद नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com